आलुको मिक्स हो। आलुमा प्याज हाल्ने अनि लसुनको कोरिएन्डरको पत्ता चाहिँ चप गरेर राख्ने अनि थोरै मिट मसला जिरा मसला हाल्ने हैन अनि खुर्सानीको धुलो थोरै अदुवा लसुनको पेस्ट अनि थोरै अदुवा लसुनको पेस्ट नुन राखेर मजाले मोल्ने अनि यसलाई के भन्छ प्याज पनि काटेर हाल्नुपर्छ यसलाई पाउरोटीको पकौडा अथवा मोमो पाउरोटीको मोमो भेज मोमो पाउरोटीको कि त समोसा समोसा पाउरोटीको समोसा धेरै थरीको नाम रहेछ यसमा है पाउरोटीलाई थोरै पानीमा यसरी भिजाउने थोरै यसरी पानीमा भिजाउने अनि यसलाई निचार्ने पानी निचार्ने पानी अहिले अलिक सिद्धिएको छ पानी चाहिँ अनि यसपछि त्यसमा थोरै थोरै आलु हाल्ने थोरै ठिक्कको हेरेर आफूले कतिको अट्छ कतिको राख्दा फिट हुन्छ ठ्याक्कै यति राख्यो यसलाई यसरी पोको बनायो फेरि पाउरोटीमा थोरै मात्रामा पानी चाहिँ हुन्छ त्यसलाई डल्लो बनाउँदै मजाले फिनिसिङ गर्दै मिलाउँदै बनाउँदै अलिअलि पानी झार्न गर्छ अनि हल्का ड्राई भएपछि अनि डल्लो बन्छ मजाले ल हेर्नु यस्तो रस परे जस्तो छ हेर्दा तर यो होम मेड चाहिँ यो पाउरोटीको चाहिँ पकौडा ल एउटा चाहिँ म हालिहालेँ है त अनि त्यसपछि तेलमा छवटासम्म अट्यो अहिलेलाई है अब यो चलाउनु पर्छ है यो किनकि तेल कति मिनट लाग्छ पुरै यसको टोटल टाइम लगभग लगभग यो राम्रोसँग टाइम म्यानेज गरेर गरिदिनु भयो भने लगभग लगभग आधा घन्टा 45 मिनट हुँदै रेडी हुन्छ छिटो है एकदम गुलाब जामुन डबल रेडी भयो ल रेडी अब म दामी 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 अब खाइदिउँ न त